नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी एकदमै मिठो बन्दा र आलुको रेसिपी बनाउने छौं। यो अचार रहनेछ, अति नै स्वादिलो पनि रहनेछ र बनाउनको लागि निकै नै सजिलो र खानालाई निकै नै मिठो। आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दै छु। फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। जसको लागि चाहिँ मैले बन्दा एउटा भाँडामा यसरी राखिदिए, बोइल गरेको आलुलाई पनि राखे र हरियो खुर्सानी पनि थोरै राखिदिए, धनियाको पातलाई पनि राख्ने, अलिकति तिलको धुलोलाई राखिदिएको छु, स्वाद अनुसारको नुन, थोरै कागतीलाई निचोरेर राखिदिए, थोरै पोलेको टमाटरलाई पनि राखेको छु र एउटा भाँडामा तेल तोरीको राखे र मेथीको दानालाई त्यसमा राखिदिए, अलिकति लसुन थिचेर मैले यसमा राखिदिएको छु र लगत्तै सुकेको खुर्सानीलाई पनि राखिदिए। अब यसलाई यसरी चलाउने, हल्का रातो भएपछि बेसारलाई राख्ने। यतिको भएपछि लगभग हाम्रो तयार हुन थाल्यो। अब अचार माथिबाट यसलाई यसरी राखिदिने। अब यसलाई पनि यसरी चलाइदिने, सबैतिर अचार मज्जाले मिक्स हुने गरी चलाउने, राम्ररी मिक्स होस्। मिठो बास्ना यो अचारबाट आइ पनि रहेको छ। अचार भनेपछि पक्कै पनि हामी धेरैलाई मन पर्ने कुरा पनि हो। यतिको भएपछि लगभग तयार भयो। मैले चाहिँ यसलाई यसरी सर्भ गरेँ। अति नै स्वादिलो बनेको र खानको लागि निकै मिठो र बनाउनको लागि चाहिँ निकै नै सजिलो। आज बन्दा र आलुको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यो अचारको रेसिपी तपाईहरुलाई मन परेको छ भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नलाई पक्कै नभुल्नुहोला। अर्को भिडियो तपाईहरुको बीचमा अझै मिठो नयाँसँग लिएर आउने कोसिस गर्छु। यसपालि अचार बनाएर खाँदै गर्नुस् अनि तबसम्मको लागि नमस्ते।